नमस्कार दर्शकबिन, विशुद्ध शैक्षिक क्षेत्रका विविध विषयवस्तुमाथि छलफल गर्ने साझा थलो स्मार्ट न्युज नेपालको शैक्षिक खुल्दुरी कार्यक्रममा यहाँलाई स्वागत छ। आज हामी नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति ललितपुरका अध्यक्ष सुरेन्द्र कुमार घिमिरेलाई शिक्षा क्षेत्रका विविध विषयवस्तुमा रहेर छलफल गर्नको लागि स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई हाम्रो शैक्षिक खुल्दुरी कार्यक्रममा। धन्यवाद सर, नमस्कार। वर्तमान समयमा सामुदायिक शिक्षा कमजोर हुँदै गइरहेको छ, यो अवस्थामा तपाईँको नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको भूमिका कस्तो रहनुपर्छ जस्तो लाग्छ तपाईँलाई शिक्षा क्षेत्र सुधारको लागि? धन्यवाद सर। वर्तमान परिप्रेक्ष्यमा अथवा केही समय अगाडिदेखि सामुदायिक शिक्षालाई चाहिँ विभिन्न दृष्टिकोणले हेरिँदै आएको छ र यसलाई कमजोरी हुनेमा विभिन्न कम्पोनेन्टहरूको छलफल चर्चा परिचर्चा हामी बिच गर्ने गरिरहेका छौँ र त्यो कमजोर बनाउने कम्पोनेन्टमध्ये सबभन्दा बाहिर छलफल गरिने बाहिर उठ्ने विषय चाहिँ शिक्षक र सामुदायिक विद्यालयका शिक्षकहरू पढाउँदैनन्, योजना बनाउँदैनन्, काम गर्दैनन् भन्ने किसिमको एउटा आरोप आइरहेको छ। र वास्तवमा भन्ने हो भनेदेखि हामी पेसागत आन्दोलनमा अगाडि बढ्दै गरेको क्रममा हाम्रो विशुद्ध पेसा भनेको चाहिँ शैक्षिक पेसा भएको हुनाले हाम्रो मुख्य जिम्मेवारी हामीले विद्यार्थीको शैक्षिक स्तरलाई माथि उठाउनु हो र त्यो शैक्षिक स्तरलाई माथि उठायौँ भने मात्रै हामी अरू क्षेत्रमा सफल हुन सक्छौँ भन्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूले त शिक्षकहरूलाई राजनीतिमा जोडियो भन्छ नि त, राजनीतिमा जोडियो, शिक्षकहरूले काम गर्न छाडे भन्ने आरोप त तपाईँहरूलाई लाग्छ लाग्छ होइन? यो यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँ? एकदम मैले त्यही कुरामा आउँदै थिएँ। अब शिक्षकहरूलाई राजनीतिमा जोडियो भन्ने आरोप यत्र तत्र आइरहेको छ। अब म एउटा विशुद्ध पेसाकर्मी र एउटा पेसाकर्मीको नेतृत्व गरिरहेको एउटा शिक्षक भएको नाताले मैले के कुरा अनुरोध गर्छु भनेदेखि, शिक्षकले अहिले पछिल्लो परिस्थितिमा कुनै राजनीतिक पार्टीको झोला बोकेर, कुनै राजनीतिक पार्टीको झन्डा बोकेर शिक्षक हिँड्ने भनेको उसको व्यक्तिगत कुरा हो। उ आफ्नो भोटिङ राइटको बेलामा के गर्छ त्यो हामीले चासो राख्दैनौँ। तर एउटा शिक्षक भइसकेपछि उसले आफ्नो कक्षा कोठाको ड्युटी रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्छ र उसले पेसागत राजनीति चाहिँ गर्नु पाउनुपर्छ। पेसागत सुरक्षाको लागि त्यहीँभित्र उसले पेसागत बहस गर्दाखेरि त्यो पेसागत बहसमा एउटा शिक्षकको साइडबाट हुन्छ भने अर्को विद्यार्थीको स्तर उन्नतिको कुरा पनि पेसागत बहसमा आइरहेको हुन्छ। त्यसैले शिक्षाको स्तर उन्नति गर्नको लागि पाठ्यक्रममा सुधार ल्याउनु पर्यो, परीक्षा प्रणालीमा सुधार ल्याउनु पर्यो, शिक्षकको पेसागत कुरालाई मर्यादित बनाउनु पर्यो, शिक्षकलाई तालिम दिनु पर्यो, शिक्षकलाई प्रविधियुक्त बनाउनु पर्यो। यी कुराहरूमा हामीले लगातार बहस गरिरहेका हुन्छौँ र अब यो कुरालाई चाहिँ राजनीति गरेको भनिन्छ भनेदेखि त्यो राजनीति चाहिँ हामी गर्छौँ भनेर मैले भन्दै गर्छु। र कुनै पनि शिक्षकले कुनै आफ्नो पेसागत राजनीतिको कुरा भयो, अर्को कुरा नेता बन्ने नै हिसाबले चाहिँ राजनीति गरेको पनि देखिन्छ नि त। फेरि शिक्षकहरू कुनै एउटा पार्टीबाट सञ्चालित त हुनुहुन्छ, त्यहाँबाट नेता बन्ने प्रक्रिया पनि गइरहनु भएको छ, नेता पनि बन्नुभएको छ। यो प्रक्रियाले त भित्रको शैक्षिक वातावरणमा त असर पारेको छ होला? बिल्कुल। अब मेरो आफ्नो पर्सनल भ्यूमा चाहिँ म अहिले पनि क्लासरुम टिचर नै हुँ। इभन मैले मेरो संस्थाको चाहिँ जिल्लाको नेतृत्व गर्छु र मैले अरू मेरा शिक्षक साथीहरू सर कक्षामा कति पिरियड पढाउनु पर्ने हो त्यो ड्युटी रेस्पोन्सिबिलिटी पुरा गर्छु र मैले 10 देखि 4 बजेसम्मको समयलाई आफ्नो, जस्तै कतिपय साथीहरूको समस्या आउँदाखेरि मैले त्यो 10 to 4 भित्रकै मेरो विद्यालयमा लिजर पर्ने समयमा उहाँहरूलाई बोलाएर उहाँहरूको कुरा सुन्ने गर्छु र स्टेक होल्डरहरूकोमा त्योभन्दा पछाडिको समय, अफिस टाइमभन्दा पछाडिको समयमा गएर डिलिङ गर्ने गर्छु। अब यहाँले राख्नुभएको जिज्ञासा भनेको एउटा शिक्षक भएर शिक्षकले चाहिँ आफ्नो पेसामा दक्षता नहुने, आफ्नो क्लासरुममा सफल नहुने तर राजनीतिमा पोलिटिकल्ली एक्टिभ भएर हिँड्ने कुरा चाहिँ अहिले हाम्रो विधिले पनि दिएको छैन, शिक्षा ऐनले पनि दिएको छैन। ऊ एउटा स्वतन्त्र नागरिक भएको नाताले उसले कुनै पार्टीमा भोट हाल्न सक्छ, कुनै पार्टीमा भोट हाल्नु एउटा राजनीति आस्था हुनु, राजनीतिक बहस उसले आफ्नो स्कुलको समयभन्दा बाहेक गर्नु चाहिँ
त्यसलाई अस्वाभाविक मान्नु हुँदैन, किनभने हाम्रो देश हेर्ने हो भनेदेखि शिक्षाका संयन्त्रहरू देशका पूर्वदेखि पश्चिमसम्म कुना कुनामा सबैतिर फैलिएका छन् र ती गाउँका कुना कन्दराका व्यक्तिहरूलाई सुसूचित गराउने काम शिक्षकले नगरे अरूले गराउन सक्दैन। त्यसैले सुसूचित गराउने काम र सकारात्मक सन्देश दिने काम शिक्षकले गर्नुपर्छ र शिक्षकले एउटा 10-4 समय आफ्नो कामको समय आफ्नो पेसा छोडेर बाहिरिनु हुँदैन, आफ्नो पेसा चाहिँ हो भनेर लाग्नुपर्छ भन्ने मेरो एकापट्टि रह्यो। जस्तै तपाईँहरू सङ्गठन गर्नुहुन्छ, विद्यालय शिक्षकहरू पनि सङ्गठनमा आबद्ध हुनुहुन्छ, विषयगत सौदाबाजी गर्न त हरेकको अधिकारको कुरा नै भयो एउटा एकपटलाई हेर्दा। तर तपाईँहरू चाहिँ एउटा सङ्गठनको बलमा होइन, जुन सामूहिकताको बलमा आफूले भने जस्तो काम भएन भने प्रहरलाई अप्ठ्यारो पार्ने यापत कुराले गर्दा पनि हामी विकास गर्न सकेनौँ है। सामुदायिक शिक्षा चाहिँ प्रहरले चाहेर मात्रै छैन, राजनीतिक सङ्गठनहरूको आधारमा चल्नुपर्ने अवस्था छ भन्ने आरोप पनि छ, प्रहरको आरोप देखिन्छ होइन। र तपाईँ चाहिँ एउटा प्रहरले भनेअनुसार नमान्दाखेरि र शिक्षकलाई कारवाही गर्दाखेरि तपाईँहरू साङ्गठनिक रूपमा प्रहरमाथि लाग्नुहुन्छ अथवा त्यहाँको व्यवस्थापन समिति मार्फत लाग्नुहुन्छ, र जसले गर्दा आफ्ना योजनाहरू कार्यक्रमहरू सही रूपमा लागू गर्न सकिँदैन, सामुदायिक शिक्षा सुधारका काम पनि त्यो लेभलमा गर्न सकिँदैन भन्ने आरोपहरू लाग्छ कि तपाईँहरूलाई, हजुर यसमा कसरी खण्डन गर्नुहुन्छ यो? अब वास्तवमा यो एउटा घटना, परिवेश, ठाउँ, एउटा पार्टिकुलर विद्यालयको कुरालाई हेर्ने हो भने यो कुरा रहन सक्छ होला। तर मैले अहिले लिडिङ गरेको जिल्ला ललितपुर जिल्ला, ललितपुर जिल्लामा हामी पेसागत संस्थाहरू 3 पेसागत संस्थाहरू हामी एक्टिभ छौँ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जसको नेतृत्व मैले गरिरहेको छु, नेपाल शिक्षक सङ्घ छ, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनहरू छन्। हाम्रो जिल्लामा हामीले जिल्लामा आउने कुनै पनि समस्याहरूलाई, शिक्षकका र विद्यालयका समस्याहरूलाई विद्यालयमा एउटा गुटबन्दी गरेर हेड टिचरलाई अप्ठ्यारो पार्ने शिक्षकहरूको समूह, अर्को हेड टिचरले फरानु फरक सङ्गठनको भएको भएर शिक्षकलाई अप्ठ्यारो पार्ने किसिमका कामहरू ज्यादै न्यून पाइन्छ। यदि पार्टिकुलर कुनै स्कुलको आएको छ भने म अहिले नै बहस गर्न तयार छु, अहिले नै हामी छलफल गर्न तयार छौँ, र हामीले मलाई लाग्छ ललितपुर जिल्लालाई त्यो हजुरले भन्नुभएको हुँदैन छैन यो बिल्कुलै हामी चोखा छौँ चाहिँ म भन्दैनौँ, तर ललितपुर जिल्ला चाहिँ यस्तो जिल्ला हो जहाँ हामी पेसागत सङ्गठनहरू हाम्रा राजनीति आस्था र भोटिङका कुरा एउटा छुट्टै हुँदाहुँदै पनि हामीले पेसागत समस्याहरूलाई, विद्यालय र शिक्षाको समस्याहरूलाई एउटै बास्केटमा राखेर हामी छलफल गरेर अगाडि बढ्ने गर्छौँ, र त्यस्ता यहाँले राख्नुभएको जस्ता समस्या चाहिँ ललितपुरमा विद्यालयमा एउटा व्यक्तिभित्र कतै कुण्ठित भएर रहेको भएदेखि त्यो एक्सपोज रूपमा आएको छैन भनेदेखि मैले थाहा पाउँदिनँ, तर आम रूपमा थाहा भएर त्यस्ता समस्याहरू आएका छन्। ललितपुर जिल्लामा यो कुन पार्टीको प्रभाव हो, कुन पार्टीको कुन सङ्गठनमा आबद्ध छ भन्ने कुराले हेरिँदैन। विद्यालयभित्रको क्रियाकलापमा प्रायः शिक्षकहरूले आफ्नो पेसागत रूपमा आफ्नो ड्युटी रेस्पोन्सिबिलिटीहरू पुरा गर्नुहुन्छ, र हेड टिचरले पनि यो चाहिँ फलानु सङ्गठनको यसलाई अलिक बढी पेल्नुपर्छ, यो चाहिँ मसँग नजिक छ यसलाई कम उ गर्नुपर्छ भन्ने हिसाबले हेरिएको प्राय पाइँदैन। त्यस्ता घटनाहरू आए भने, हाम्रो जुनसुकै सङ्गठनमा आयो भने पनि हामी सङ्गठनमा सामूहिक रूपमा बस्छौँ र त्यो हेड टिचरहरूसँग र त्यो टिचरसँग गएर सामूहिक रूपमा के हो त समस्या, यदि समस्या हेड टिचरबाट भएको छ भने हेड टिचरसँग, र टिचरबाट भएको छ भने हेड टिचरले काम लगाउँदाखेरि दबाब दिनु दिँदैनौँ हामीले। तपाईँको साङ्गठनिक रूपमा गएर यस्तो गर्नुपर्छ भनेर निर्देशन दिनु एकदम हामीले कतैलाई पनि निर्देशन दिँदैनौँ, र मैले त प्रत्येक प्रोग्राममा सङ्गठनका भेला बैठक र अन्य क्रियाकलापहरूमा तपाईँको विद्यालयमा हुने शैक्षिक गतिविधिमा तपाईँले समय नदिएको कारणले गर्दा हेड टिचरबाट कुनै गुनासो आयो भने त्यस्ता गुनासोमा तपाईँलाई जोगाउने काम सङ्गठनले गर्दैन, तपाईँ आफ्नो ड्युटी, विद्यालयको ड्युटी, त्यो तपाईँ हामीले चाहिँ नियमित रूपमा सरकारबाट तलब पाएका हुन्छौँ, हाम्रो काम भनेकै विद्यालयको पठन पाठन र विद्यालय प्रशासनलाई सहयोग गर्ने हो र विद्यार्थीको शैक्षिक स्तरलाई उठाउने हो भनेदेखि त्यसमा हामी कसैलाई अन्यायपूर्ण तरिकाबाट व्यवहार गरियो भनेदेखि त्यो गरिएको व्यवहार तपाईँको कुरा सुनेर हो कि होइन हामी भेरिफाई गर्छौँ र छलफल गर्छौँ,
नत्र तपाईँले भनेको आधारमा कोही हेड टिचरलाई कोही टिचरलाई हामी डिमोरलाइज गर्ने हिसाबले साङ्गठनिक रूपबाट दबाब दिँदैनौँ भनेर टिचरलाई नै हामीले ओपनली प्रोग्राममा भन्ने गर्छौँ र यस्ता समस्याहरू ज्यादै न्यून मात्रामा 8-10 वर्ष अगाडि हजुरले भन्नुभयो जस्तो ग्रुपिजम बन्ने, एउटा ग्रुपको चाहिँ 5-7 हुने, अर्को ग्रुपको 5-7 हुने, क्लासमा नगइदिने, हेड टिचरलाई फेलर बनाउन खोज्ने, अब अहिले पछिल्लो समयमा आएर चाहिँ यदि शिक्षा सुधारमा र शैक्षिक स्तरमा सुधार ल्याउने हो भने टिचर नै लाग्नुपर्छ, अरूले लागेर सकिँदैन भन्ने जुन थिम छ त्यो भएपछि हाम्रो शिक्षक महासङ्घले पनि एकमुष्ट शिक्षकहरूलाई त्यही रूपले मोटिभेट गर्न प्रयास गरिरहेको हुन्छ, हामी शिक्षकका पेसागत संस्थाहरूले पनि त्यही हिसाबले भनिरहेका हुन्छौँ र यस्ता क्रियाकलापहरू ललितपुर जिल्लाको हकमा ज्यादै न्यून पाएको छु मैले, भनेको गलत कुरालाई कान हाल्नु हुन्न, कान हाल्दैन, हामी विश्वास गर्छौँ, एकदम एकदम दुःखले। अब जस्तै तपाईँहरू एउटा शिक्षा क्षेत्रमै हुनुहुन्छ, तपाईँहरूबाट चाहिँ शिक्षा क्षेत्रको पनि गुरुहरूको नेतृत्व गर्नुभएको छ, पेसागत रूपमा चाहिँ जुन नेतृत्व गरिरहनु भएको छ, तपाईँहरू बढी सरुवा बढुवा यस्ता शिक्षकका काममा बढी केन्द्रित, तर शैक्षिक गुणस्तरतर्फ पनि तपाईँको ध्यान त जानुपर्ने होइन, समग्र सामुदायिक शिक्षा विकासको लागि त तपाईँहरूको पनि ठुलो हात हुन्छ नि त, एकदम एकदम योतर्फ तपाईँहरूको ध्यान कम, बढी चाहिँ शिक्षकको सरुवा बढुवा यताउता त्योतर्फ बढी ध्यान भएको हो कि होइन होला? अब यहाँले कसरी भन्नुभयो त्यो एउटा खोजीको विषय रहला, जस्तै हामीले सबै किसिमका काम गर्छौँ, जिल्लाभित्र कुनै तहका दरबन्दी खाली छन् र कुनै शिक्षकहरू विकटमा दुर्गममा बसेर शिक्षण गराइरहनु भएको छ भने उहाँलाई सुगममा सहज ठाउँमा ल्याउने कामको कोअर्डिनेसन पनि हामी गर्छौँ र हामी शिक्षकको पेसागत दक्षता वृद्धि नभइकन विद्यार्थीले उचित व्यवस्थापन उचित शिक्षा पाउँदैनौँ भन्ने कुराको फिलिङ भएपछि हाम्रो चाहिँ वार्षिक हाम्रो योजनै छ, हामीले इङ्ग्लिस ELT टिचिङ लर्निङको वर्कसप वर्षको 2-3 पढाउँछौँ आयोजना गर्छौँ, अनि अहिले भर्खरै इङ्ग्लिस मिडियममा टिचिङ गर्ने नयाँ सिस्टम आएको छ र हामीले संस्थागत विद्यालयसँग कम्पिटिसन गर्नुपर्ने भएको हुनाले हाम्रा पुराना शिक्षक साथीहरू इङ्ग्लिस मिडियमबाट पढाउन सक्नुहुन्न, त्यस्ता साथीहरूलाई ट्रेनिङको आयोजना गर्छौँ, म्याथमेटिक्सको ट्रेनिङको आयोजना गर्छौँ, हामीले वर्षमा कम्तीमा हाम्रो चाहिँ मेरो जिल्ला अन्तर्गत 6 पालिकाहरू छन्, ती 6 पालिकाहरूमा वर्षभरिमा एउटा पालिकामा एउटा अथवा 2 ट्रेनिङको आयोजना हुन्छ, त्यो ट्रेनिङमा हाम्रा शिक्षकहरू समावेश हुनुहुन्छ र त्यसरी समावेश गर्दाखेरि फेरि हामीले हाम्रो सङ्गठनको साथी आयो कि आएन भन्दा हेर्दैनौँ, त्यहाँ शिक्षक आयो कि आएन, शिक्षक आयो भनेदेखि त्यो कुनै सङ्गठनको मेम्बर बनेको हुनु भएन, हामीले स्कुलसँग त्यसरी साथीहरू माग्छौँ। अब यही प्रसङ्गमा पनि अहिले हाम्रो चैतदेखि कोरोना भाइरसको कारणले गर्दा लकडाउन भयो, लकडाउन भएपछि बजारमा धेरै हल्ला हल्ला आयो, शिक्षकहरूले त घरै बसी बसिकन तलब खाए, हामी वैशाख महिनाभरि चाहिँ हामी अन्योल भयौँ, किनभने एउटै घरमा पनि कोही मान्छेलाई भेट्ने कि नभेट्ने कि बाहिर गएर आएको मान्छेलाई नभेट्ने भन्ने थियो, अनि जेठ महिनामा हामीले प्लानिङ गऱ्यौँ, जेठ महिनामा हामीले धेरै छलफल इन्ट्राक्सन गर्दाखेरि अनि त्यहाँबाट केही न केही गर्नुपर्छ, अब हाम्रा विद्यार्थी कहाँ छन् हामीले फोन फेसबुक अरू यो उसबाट विद्यार्थीलाई खोज्नुपर्छ, विद्यार्थीलाई खोजेर केही न केही हामी घरमै बसेर पढाउन सुरु गर्नुपर्छ भनेपछि ललितपुर जिल्लाले मलाई लाग्छ वैशाख जेठको 27 12 ICT ट्रेनिङको आयोजना गर्यो, जसमा सायद नेपालमा त्यो ट्रेनिङ अरू संस्थाहरूले गरिएको थिएन होला, मैले पनि त्यो ICTको ट्रेनिङको कुरा गर्दाखेरि साथीहरूलाई विश्वास गरेको थिइनँ, मेरो टिम थियो उहाँहरूले हामी यो टिचिङ मेथड अनि त्यहाँबाट इभ्यालुएसन यस्तो गर्ने होइन सर, हामी चाहिँ गुगल टुल्सलाई एजुकेसनमा कसरी चलाउने भन्ने थिम ल्याउनु भयो साथीहरूले, अनि त्यहाँबाट त्यो गुगल टुल्सको युजको चाहिँ हामीले 12 ट्रेनिङको प्याकेज त्यही भने मैले 10-12 आइटी ट्रेनिङ गराइयो, त्यहाँभन्दा पछाडि हामीले काठमाडौँ युनिभर्सिटीसँग मिलेर 1 म्याथमेटिक्सको ट्रेनिङ गरायौँ, हाउ टु टिच म्याथमेटिक्स इन अनलाइन भनेर, अनि त्यहाँबाट इन्टिग्रेटेड करिकुलमको हामीले लगभग
35-40 दिन चाहिँ शिक्षक साथीहरूलाई ट्रेनिङमा गरायौँ यो लकडाउनको बेलामा पनि, अनि त्योभन्दा पछाडि जिल्लाका प्राय साथीहरू चाहिँ अब घरमै बसेर पनि आफ्ना विद्यार्थीहरू जोसँग साधन थियो, सबैसँग थिएन त्यो सफिसियन्ट थिएन, तर जतिसँग सकिन्थ्यो त्यति गर्दाखेरि चाहिँ केही न केही काम हुन्छ भन्ने हिसाबले त्यसैले हामीले यो लकडाउनको बेलामा पनि चुप लगाएर बसेनौँ र यसरी इनिसिएसन लिएर शिक्षकको पेसागत दक्षता वृद्धि गराउने, कम्तीमा त्यो निराश भएर बसेको विद्यार्थीलाई शिक्षासँग जोड्ने कामको हामीले प्रयास गऱ्यौँ। त्यो प्रयास सफिसियन्ट थिएन एउटा ठाउँमा छ, तर प्रयासै नगरिकन बस्नुभन्दा त्यो केही हुन्छ भन्ने हामीलाई फिलिङ लागेर त्यो गऱ्यौँ हामीले। भनेको तपाईँको सङ्गठन शिक्षकको लागि मात्र होइन विद्यार्थीको लागि पनि हातेमालो गर्छ। मैले यहाँ जोड्नुपर्छ, हाम्रो सङ्गठनले प्रत्येक वर्ष विद्यार्थीहरूको लागि 2-3 कम्पिटिसनै गर्ने गरिरहेको छ। हामीले प्राइमेरी लेभलको स्टुडेन्टहरूको बिचमा पालिका वाइज रूममा हाजिर जवाब कम्पिटिसन गरेर अनि त्यहाँबाट हाम्रो 5 अक्टोबरमा विश्व शिक्षक दिवसको कार्यक्रम मनाइन्छ। त्यो विश्व शिक्षकको दिन जिल्लामा हामीले तिनीहरूलाई फाइनल गरेर अवार्ड गर्ने गर्छौँ। त्यसै गरी पालिकामा बिचमा चित्रकला, हस्तलेखन अनि डिबेट कम्पिटिसनहरू चाहिँ बेला बेलामा विद्यार्थीहरूलाई गरिरहेका हुन्छौँ। हामी विद्यार्थीको बिचमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन लगातार पुगिरहेको छ, किनभने शिक्षकको पेसागत दक्षता र पेसागत अभिवृद्धिको लागि सङ्गठनले काम गर्ने कुरो त एउटा रह्यो, तर त्यो कुरो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले विद्यार्थीसम्म पनि पुगोस् भन्ने अभिप्रायले हामीले काम गरिरहेका छौँ। भनेको यो पेसागत हकितको संरक्षणको लागि केन्द्रित छ र विद्यार्थीको भविष्यमा कुनै पनि राजनीतिक होस् अन्य कुराले प्रभाव नपर्ने गरेर राजनीति गर्नुहुन्छ तपाईँ? हो, एकदम। यो चाहिँ हामीलाई ग्यारेन्टी गर्नुहुन्छ तपाईँ? एकदम। म व्यक्तिगत रूपले कुनै राजनीति इनिसिएसन लिन्छु होला जति बेला सरकारले, तर तपाईँले गरेको राजनीतिको प्रभाव विद्यार्थीले बेहोर्नु पर्दैन त्यो एस्योर गर्छु। मैले गरेको राजनीतिको प्रभाव मेरो विद्यार्थीलाई पर्दैन र विद्यार्थीको शैक्षिक क्षेत्र पर्दैन, स्थितिमा पर्दैन ढुक्कले। किनभनेदेखि म राजनीति क्रियाकलाप गर्छु भनेदेखि मेरो विद्यालय समयभन्दा बाहेकको समयमा गर्छु र त्यसले मेरो पेसागत कुरालाई कुनै पनि असर गर्दैन। मैले चाहिँ शैक्षिक राजनीति चाहिँ मेरो पेसामा हुँदाखेरि पनि गर्छु। मैले भने म विद्यालयमा लिजरको समय अब शिक्षकहरूमा मैले सरसित फेरि सुन्न चाहेँ, तपाईँ सङ्गठनको आडबलमा शिक्षकले विद्यालयमा एउटा चाहिँ धाक धम्की देखाउने परिपाटी पनि तपाईँको जिल्लामा छैन? छैन। भनेको सङ्गठनको मान्छे हो, मलाई चिनेको छ भन्ने चाहिँ अवस्था आउँदैन त्यहाँ, आउँदैन आउँदैन र त्यसलाई तपाईँहरू सपोर्ट गर्नु गर्दैन, ढुक्कले गरिँदैन। मेरो पार्टीको यसलाई संरक्षण गर्नुपर्छ भन्ने उहाँको उचित कुरा छ। उहाँ कतिपय बेला चाहिँ मान्छे अन्यायमा परेको छ भने अन्धभक्त तरिकाले कोही व्यक्तिले मलाई यसो भयो, मेरो फलानुलाई यसो गरिदिनु पर्यो भनेर कुनै रिपोर्टिङ ल्यायो भनेदेखि हामीले उहाँको एकोरो कुरा सुनेर त्यहाँ गएर कुनै डिफेन्स गर्ने काम गर्दैनौँ। उहाँको घटना सुन्छौँ, उहाँको विद्यालयको उहाँको अरू स्टाफसँग घटनाक्रमहरू बुझेर, घटनाक्रम बुझेर अन्याय नै भएको छ भने त्यसलाई चाहिँ डिफेन्सको रूपमा धम्कीको भाषामा भन्दा पनि हामी महासङ्घको पाइलोटिङमा स्टेक होल्डरहरूलाई बोलाएर छलफल गर्छौँ र त्यसलाई समाधानमा जान्छौँ यदि अन्याय परेको छ भने। होइन, सामान्य कुरा रहेछ भनेदेखि उहाँलाई बोकेर तपाईँले चाहिँ यति गर्नुभयो भनेदेखि हाम्रो सङ्गठनको चाहिँ त्यहाँ हामीले चाहिँ नाम लिन पाउँछौँ भनेर हामी त्यो काम चाहिँ मान्छे उचाल्ने, बोक्ने अनि त्यो नाममा खेल्ने काम चाहिँ हामी गर्दैनौँ, किनभने त्यसले त त्यहाँको शैक्षिक वातावरण बिगार्छ, त्यहाँ चाहिँ पढ्ने 100 विद्यार्थीहरूलाई असर परिरहेको हुन्छ, त्यस्तो असर पर्ने काम हामीले गर्नु हुँदैन। किनभने हामीलाई त वरिपरिको समाजले मूल्याङ्कन गरिरहेको हुन्छ, एउटा शिक्षक भनेको समाजको रूपान्तरण गर्ने काम चाहिँ शिक्षकले गर्नुपर्छ, समाजमा उदाहरणीय काम गर्नुपर्छ भनेर यत्रा कुराहरू आइरहेको सन्दर्भमा र अनि फेरि सामुदायिक विद्यालयका शिक्षकहरूले चाहिँ काम गर्दैनन् र यिनीहरूले चाहिँ राजनीति गर्छन् भनेर आरोप आइरहेको बेलामा हामीले थोरै परिवर्तनकारी काम नगर्ने हो भने हाम्रा भोलिका सन्ततिले के सिक्छन् होला? अब अहिले नै म जिल्लाको नेतृत्व गरिरहेको छु, मैले ढुक्कले मेरो स्कुलमा अरू साथीहरूले जति पिरियड पढाउनुहुन्छ म त्यति पिरियड पढाउँछु, मेरा विद्यार्थीहरूलाई ढुक्कले मैले सेटिस्फाई गराउँछु। मैले मेरो क्लास छोडेर दायाँ बायाँ लाग्ने स्थिति छैन, किनभने मेरो म्याथमेटिक्सको क्लास हो,
अरू अरू जस्तै कतिपय विषयगत हिसाबले डिमोरलाइज गर्नु त हुँदैन, कतिपय विषयहरूमा चाहिँ नोट मेकिङ दिँदाखेरि पनि अरू तरिकाले पनि सहज तरिकाले शिक्षण हुन्छ भनेदेखि गणितलाई नै त शिक्षक प्रत्यक्ष क्लासमा नभइकन विद्यार्थीहरूलाई सन्तुष्टि बनाउन सकिँदैन। तपाईँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जिल्ला अध्यक्ष भनेर त्यहाँ विद्यालयमा त्यो अवस्थाको छनक आउँदैन, छनक आउँदैन, तर मेरा विद्यार्थीहरूले कहिलेकाहीँ बिदाको बेलामा मेरै स्कुलमा पनि सङ्गठनको कार्यक्रम गरिन्छ, त्यति बेला विद्यार्थी आएर मेरो सर फलानु संस्थाको अध्यक्ष रहेछ भनेर थाहा पाएको चाहिँ हुनसक्छ, तर मेरो क्लास भनेको तपाईँको क्रियाकलापले आज सर चाहिँ फलानु मिटिङमा जानुभयो, सर आज यता जानुभयो भनेर त्यस्तो प्रभाव देखिँदैन। अब अहिले भर्खरै हाम्रो शिक्षा इकाइको प्रमुख नयाँ जानुभएको थियो, सर यसो भेटौँ न आउनुहोस् न भन्नुहुन्थ्यो, सर हाम्रो जिल्लामा त मिटिङ बैठक बस्थ्यो भनेदेखि हामी 3-3:30 बजेभन्दा पछाडि मात्रै बस्ने चलन छ सर, हाम्रो त क्लासहरू डिस्टर्ब हुन्छ, हामी त तपाईँले बोलाएको टाइममा चाहिँ मिटिङहरूमा आउन सक्दैनौँ भनेर हिजो अस्ति मात्रै मैले कुराकानी गरेँ। उहाँहरूले कहिलेकाहीँ शिक्षा कार्यालयको मिटिङमा जानुपर्छ, कहिलेकाहीँ महानगरपालिकाको मिटिङहरूमा जानुपर्छ, यी बैठकहरूमा जाँदाखेरि अब दिनै माया मारेर बैठक मिटिङमा कहिलेकाहीँ म साङ्गठनिक कामले मेरो सङ्गठनको चाहिँ राष्ट्रिय अधिवेशन भयो, महासङ्घको राष्ट्रिय अधिवेशन भयो भने म छोडेर हिँड्छु, त्यति बेला मैले स्कुलमा बिदा लिन्छु र म ती कामहरू गर्छु, मैले बिदा लिन त पाइयो, अब बिदा भएको बिदा कटाएर कटाएर जानु, बिदा कटाएर मेरो बिदा युज गरेर म चाहिँ मेरो अर्गनाइजेसनल वेलफेयरमा र साङ्गठनिक कामहरूमा लाग्छु गर्छु र स्कुलमा विद्यार्थीलाई काम दिएर म चाहिँ एकछिन पुगेर आउँछु है भनेर कार्यालय धाउने, अनि बाहिर ग्राउन्डमा साथीहरू पर्खिरहेको छ उसँग एकछिन कुरा गरेर क्लासमा विद्यार्थीहरूलाई काम दिएर आफू बराली, त्यो काम बिल्कुलै हामीले गरेका छैनौँ, गर्नु पनि हुँदैन। म के थेम बोक्छु भनेदेखि हामी जस्ता सामुदायिक विद्यालयहरूमा अत्यन्तै न्यूनवर्गीय परिवारका विद्यार्थीहरू पढ्ने गर्छन्, उनीहरूमा परिवर्तन आउँछ भने एउटा शिक्षाको माध्यमले आउँछ, त्योभन्दा उनीहरूमा परिवर्तन आउने कुनै पनि बाटो छैन र उनीहरूलाई उचित शिक्षा दिने हो भनेदेखि तपाईँ हामीले नसोचेको परिवर्तन नसोचेको जनशक्ति चाहिँ त्यहाँबाट उत्पादन हुन्छ र मलाई गर्व के लाग्छ भनेदेखि मेरो विद्यालयबाट गएका प्रत्येक ब्याचका विद्यार्थीहरू एकजना दुईजना प्रत्येक वर्ष यता इन्जिनियरिङमा मेडिकल साइन्समा स्कलरसिपमा नाम निकालिरहेका छन्, तिनीहरू भनेका भोलि इन्टरनेसनल लेभलका जनशक्ति हुन्छन् र त्यो हौसला हामीले दिने पनि गरेका छौँ। मैले कतिपय बेला विद्यार्थीहरूलाई उदाहरण दिने गर्थेँ, म विकट गाउँमा बस्दाखेरि एकजना मेरो साथी हुनुहुन्थ्यो जसको पारिवारिक आय स्रोतको हिसाबले बुवाले ज्याला पानी गरेर चाहिँ उहाँलाई पढाउनु पर्थ्यो, उहाँलाई उसका साथी सङ्गतिले पैसा दिएर कापी किनिदिएर त्यही क्लासको ट्युसन पढाइदिएर उहाँलाई चाहिँ उच्च शिक्षा पढाउनलाई ल्याइयो, उहाँ कलेज आएपछि हामी उहाँका एक दुई ब्याच अग्रजले चाहिँ उहाँलाई ट्युसन कोचिङ खोजेर पढाइदिउँ, उहाँ अहिले इन्टरनेसनल लेभलको यो इन्जिनियरिङ विषयको चाहिँ पिएचडी होल्डर हुनुहुन्छ, भनेको उहाँमा चेन्जेस आयो केले जस्ट एजुकेसनले, यदि त्यो एक क्लासमा उहाँको पढाइ ब्रेक भएको थियो भनेदेखि उहाँमा त्यो किसिमको चाहिँ परिवर्तन आउन सक्दैन थियो। त्यसैले अहिले पनि म मेरा केटाकेटीहरूलाई अब हाम्रो सामुदायिक विद्यालयमा जाँदाखेरि त सामाजिक रूपमा आर्थिक रूपमा यति धेरै किसिमका विविधता छन्, यति धेरै किसिमका सङ्कटहरू छन्, कहिलेकाहीँ कुनै एउटा विद्यार्थीलाई सानो एउटा इस्युमा गाली गर्यो अनि पछि त्यसलाई चाहिँ के भएर त्यस्तो भएको रहेछ भनेर यसो बुझ्न मन लाग्छ अनि त्यहाँबाट एकान्तमा बोलाएर तिमीले त्यो किन गरेका थियौ, मैले तिमीलाई गाली गरेका थिएँ भनेर सोद्धाखेरि उसले आफ्नो समस्याहरू भन्दाखेरि त मैले बेकारमा त्यो गाली गरेछु, उसको चाहिँ परिवार सामाजिक रूपमा आर्थिक रूपमा अलि विपन्न वर्गहरू चाहिँ त्यहाँ तपाईँकोमा पढ्छ पढ्छन् एकदम आज आम सामुदायिक विद्यालयहरूमा त्यस्तै विद्यालय बढी जाने गर्छ ठुला जुन आर्थिक हिसाबले सम्पन्न व्यक्तिहरू र सामाजिक हिसाबले पनि सम्पन्न व्यक्तिहरू बोर्डिङतिर जाने हो। त्यसैले मैले के सोध्न खोजेको भनेदेखि आर्थिक रूपले सम्पन्न व्यक्तिहरू त संस्थागत विद्यालयमा गइ नै हाल्छन्, उनीहरूका बुवा आमा शिक्षित पनि छन्, उनीहरूलाई फरक तरिकाले उनीहरूले डिल पनि गर्छन्, यी जो हाम्रो सडकमा चाहिँ श्रमिक वर्गका बालुवा बोक्ने आमा बाबुहरू, त्यो बाटोमा हरियो मकै पोलेर बेच्ने आमा बुवाहरू, अनि त्यहाँबाट बिल्कुलै श्रमिकको रूपमा रहेका बुवा आमाका छोराछोरीहरू हामीसँग पढ्छन्, ती नानी बाबुहरूको चाहिँ परिवर्तन हुन्छ भने शिक्षाबाट हुन्छ, हुँदैन भने अरू केहीबाट पनि हुँदैन। यदि आमा बुवाले त धेरै कुरा बुझ्नुहुन्न,
त्यो गार्जेनसिप र त्यो किसिमको हौसला हामी टिचरहरूले नदिने हो भनेदेखि भोलि उनीहरू पनि हाम्रो उनीहरूको आमा बुवा जस्तै त्यही श्रमिक लेभलमै पुग्ने हुन्छन्। त्यसैले हाम्रो हौसलाले हाम्रो केयरले धेरै केटाकेटीहरूले राम्रो गरेका छन्। त्यसैले हामीलाई पनि खुसी लाग्छ किनभने एज अ कम्युनिटी स्कुलको टिचर र मैले यो विद्यार्थीलाई यसो भनेको कारणले गर्दा एउटा यसमा परिवर्तन आयो। एकपटक मैले एउटा विद्यार्थीलाई गाली गरेँ, ऊ दुई दिन तिन दिन स्कुल आएन, मैले उसलाई गाली गरेँ, अब तिमी यसरी एब्सेन्ट हुने हो भनेदेखि तिमी अब भोलिदेखि स्कुल नआऊ, आजै घर जाऊ। विद्यार्थी सन्यो, झोला बोकेर घर गयो। मलाई उसलाई घर पठाउने लक्ष्य त थिएन अनि मैले तुरुन्तै दौडेर गएर स्कुलमा अर्को अफिसमा अर्को साथीलाई त्यसलाई मैले यसो भनेको ऊ घर गयो। अब मैले रोक्न जाउँ भनेदेखि उसले मान्दैन, तपाईँ त्यसलाई रोकेर लिएर आउनुहोस् र त्यसलाई सम्झाउनुहोस् अनि म एकछिनपछि कुरा गर्छु भनेर भनेपछि त्यो विद्यार्थीलाई उहाँले रोकेर लिएर आउनुभयो। उसको समस्या के रहेछ भनेदेखि उसलाई डान्समा इन्ट्रेस्ट रहेछ, ऊ हप्ताको दुई दिन डान्समा जाने रहेछ। त्यो कुरो मेरो अर्को साथीले आइडेन्टिफाई गरेपछि अनि उसलाई डान्समा जाने उसको इन्ट्रेस्ट पनि पुरा गरिदियौँ हामीले। उसले सजिलैसँग त्यति बेला सेकेन्ड डिभिजनमा एसएलसी पास गर्यो, एसईको बेला आएको थिएन। पछि बुझ्दै जाँदाखेरि उसको चाहिँ बुवा नभएको, आमाले अर्कोसँग बिहे गरेको, ऊ अर्को बुवासँग बसेको। यदि त्यो बच्चालाई त्यो दिन मैले घर जान दिएको थिएँ भने ऊ जिन्दगीमा दोहोऱ्याएर कुनै पनि स्कुल जाँदैन थियो र ऊ चाहिँ एउटा सडकमा चाहिँ हतियार चलाउने जनसङ्ख्या भनेको सामाजिक रूपमा र पारिवारिक रूपमा विघटित व्यक्तिहरू पनि तपाईँकोमा आउँछ, त्यही भएर तपाईँहरूले विद्यार्थीमाथि अन्याय गर्नुहुन्न भन्न खोज्नु गर्दैन एकदम। त्यसैले विद्यार्थीको मनोभावना बुझेर उसलाई डिल गर्न सक्यो भनेदेखि कहिलेकाहीँ खराब ट्र्याकमा जान खोजेको विद्यार्थीलाई पनि त्यसरी ल्याउन सकिने रहेछ, उसलाई एजुकेसनको धारमा ल्याउन सकिने रहेछ भन्ने। राष्ट्रिय शिक्षक सङ्गठनको अबको कार्ययोजना के छ त? अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ, अबको कार्ययोजना के छ? शैक्षिक विकासका लागि तपाईँको योजना के हो? तपाईँ पनि एउटा शैक्षिक क्षेत्रमा हुनुहुन्छ, एउटा नेतृत्वदायी क्षेत्रमा हुनुहुन्छ र फिल्डमा हुनुहुन्छ, यावत कुराले गर्दा फिल्डमा पनि हुनुहुन्छ, नेतृत्व गर्ने ठाउँमा पनि हुनुहुन्छ, सबै शिक्षा क्षेत्र तपाईँहरूमा नै अडिक छ र तपाईँहरू एउटा सङ्गठनमा पनि हुनुहुन्छ, यो सबै कुराले गर्दा मैले तपाईँलाई सोध्न चाहेँ अबको शिक्षा सुधारमा के गर्न सकिन्छ र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अबको योजना के छ आफ्नो शिक्षा सुधारमा र व्यावसायिक क्षमता विस्तारमा शिक्षकहरूको के छ तपाईँहरूको योजना? अब नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको आम राष्ट्रिय योजनाको बारेमा म चाहिँ जिल्लाको एउटा नेतृत्वमा रहेको हुनाले मैले बोल्न मिल्दैन, हाम्रो राष्ट्रिय लेभलको नेताहरूले बोल्नु होला, उहाँहरूले नै भन्नु होला, म त्यसको अथेन्टिक पर्सन पनि होइन। र मैले जिल्लागत रूपमा हेर्दाखेरि मेरो योजना जस्तै मेरो कार्यकाल लगभग सकिन पनि लागेको छ, एक दुई महिनामा मैले अधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्ने बेला आएको छ र हामीले थेमै बनाएका छौँ। हामीले आम शिक्षकहरूले नेपाल राष्ट्रिय शिक्षकको कार्यालय छ र हामीले सुविधा सम्पन्न एउटा आइसिटी हल बनाएर अबका दिनमा शिक्षकका पेसागत दक्षताका लागि, अबका दिन भनेको पहिलो नम्बर प्रत्येक टिचर चाहिँ आइसिटीमा दक्ष हुनु पर्यो, त्यो दक्षताको लागि हामीले तालिमहरू सञ्चालन गर्नु पर्यो। अब सरकारबाट आउने योजना, सरकारले गर्ने कुरो एउटा ठाउँमा छुट्टै रहन्छ, कम्तीमा एउटा शिक्षकले आफ्ना प्रश्नपत्रहरू टाइप गर्ने, त्यसलाई मेल गर्ने, भोलि चाहियो भनेदेखि त्यसलाई विद्यार्थीको पनि मेल लिएर पठाउने। अब भोलिका दिनहरू भनेको हामीले पुरानो ढट्टाबाट मात्रै काम गरेर सम्भव छैन, नयाँ प्रविधिसँग खेल्नको लागि शिक्षकलाई त्यसमा सबल बनाउनुपर्छ र अबको तिन वर्षको समय, लामो योजना मैले भन्दिनँ, अबको तिन वर्षको समय भनेको शिक्षकको पेसागत दक्षतामा एउटा टिचिङ प्याडागोजीको तालिमहरू आयोजना गर्ने, अर्को आइसिटीको तालिमहरूको आयोजना गर्ने र समय समयमा हामी चाहिँ विभिन्न ठाउँमा भिजिटिङको रूपमा गएर बिदाको बेलामा जस्तै यता उपत्यकामा बिदा हुँदाखेरि हाम्रो पहाडी भूगोल पनि छ, पहाडी भागमा गएर त्यहाँका साथीहरूलाई यता भएको कुराहरू सेयरिङ गर्ने। शिक्षकको क्षेत्रमा हामीले तालिम, गोष्ठी, सेमिनार र समग्रमा पेसागत दक्षताको अभिवृद्धि र विद्यार्थीको क्षेत्रमा हामीले पहिल्यै गर्दै आइरहेका कामहरूलाई कन्टिन्युटी गर्ने, अतिरिक्त क्रियाकलापहरू जे जति दुईवटा तिनवटा वर्षमा गरेका छौँ त्यसलाई कन्टिन्युटी गर्ने, किनभने गर्न नसकिने धेरै यतिको गरिन्छ भनेर मैले भनेर मात्रै हुँदैन, त्यसलाई गर्न सक्नु पऱ्यो, किनभने हामीले आफ्नो विद्यालयको ड्युटी गरेर एक्स्ट्रा काम गर्ने हो, त्यो एक्स्ट्रा काम ज्यादा गर्छु भनेर भने पनि त्यो गरिँदैन। त्यसैले थोरै गरियो भनेदेखि जति गर्ने योजना बनाइन्छ त्यो चाहिँ विद्यार्थीकोमा पुग्नुपर्छ। विद्यार्थी बिच हामीले पहिले गरे जस्तो हाजिर जवाब, चित्रकला, वक्तित्व कला
कामहरू गर्छौँ र शिक्षकहरूलाई चाहिँ पेसागत दक्षतामा हाम्रो यो शिक्षण विधि प्रविधिमा चाहिँ बढी फोकस गर्छु आगामी शताब्दी प्रविधि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हजुर एकदम ललितपुरको यो प्लानिङमा तपाईँ हुनुहुन्छ। अब केही समय पछाडि ललितपुरका धेरै शिक्षकहरू आइटीसँग फेमिलियर हुनुहुन्छ, अहिले भइसक्नु भएको छ र हामी जो छुट्नु भएको छ जो चाहनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ योभन्दा अगाडि चाहिँ हामीले फेस टु फेस गर्न सकेनौँ अनलाइनबाट गऱ्यौँ, अब चाहिँ हामी यो कामलाई फेस टु फेसै गर्छौँ र सबै साथीहरूको हामी गुगल फर्म चाहिँ पठाएर इन्ट्रेस्टेड साथीहरूलाई जस्तै जबरजस्ती तपाईँ आउनुहोस् भनेर त भन्नु भएन। हामीले तपाईँ आफ्नो सङ्गठनको मात्रै गर्नुहुन्छ कि समग्र सङ्गठनका शिक्षकहरूलाई तपाईँले त्यो अपर्च्युनिटी दिनुहुन्छ आम शिक्षकलाई? हामीले यो गर्ने सामूहिक काममा सङ्गठनको मेम्बर र नन मेम्बर भन्ने हुँदैन, ऊ शिक्षक हुनु पऱ्यो। फेरि त्यसमा पनि हामीले सामुदायिकतालाई मात्रै पनि गर्दैनौँ, संस्थागतकालाई पनि गर्छौँ। हामीले आयोजना गर्ने कार्यक्रमहरूमा गोष्ठी भेला सेमिनार र प्रविधि मैत्री क्रियाकलापहरूमा संस्थागत सामुदायिक सङ्गठनको मेम्बर भएका नभएका हामी आम शिक्षकहरूलाई चाहिँ हामीले पहिला सर्वे गर्छौँ, अब सङ्ख्या धेरै भयो भने एकैताली गर्न सक्दैनौँ, त्यसलाई फेज वाइज रूपमा बिस्तारै आवश्यकता अनुसारको क्रियाकलापहरू आवश्यकता अनुसारको ट्रेनिङहरू गर्दै गर्छौँ। कतिपय सवालमा त हामी चाहिँ उहाँहरूलाई उहाँहरूको डिमान्ड के छ भनेर सर्वे पनि गर्छौँ। हामीले यो गर्ने भन्दा पनि हाम्रो वर्षभरिमा एउटा दुईवटा प्रोग्राम गर्ने लक्ष्य छ भनेदेखि उहाँहरूको आवश्यकता के छ अब त्यसलाई फुलफिल गर्न तपाईँहरूसँग बजेट चाहिँ के गरी हुन्छ भनेर यहाँहरूले भन्नुभयो भने हामी कतिपय पब्लिकेसनहरू अब हाम्रो चाहिँ जनक शिक्षाको र सरकारी पब्लिकेसनको मात्रै बुक नलगाइकन एउटा दुइटा थप बाहिरका पब्लिकेसनहरूको बुक लगाएका हुन्छौँ र ती पब्लिकेसनहरूलाई हाम्रो यस्तो हुँदैछ भनेर अनुरोध गर्दाखेरि उहाँहरूले हामीलाई आर्थिक सहयोग उपलब्ध गराउनुहुन्छ र त्यो सहयोगको आधारमा हामीले चाहिँ ट्रेनिङ गोष्ठीहरू सञ्चालन गरिरहेका हुन्छौँ र हाम्रो आगामी दिनमा यो 3 वर्षको कार्यकाल आगामी 3 वर्षको कार्यकाल शिक्षकको पेसागत दक्षता अभिवृद्धिको लागि र सामुदायिक विद्यालयमा गुणस्तर वृद्धिको लागि शिक्षक नै मुख्य कुरा हो भन्ने कुरा नै नारा लिएर हामी अगाडि हिँड्छौँ। भनेको पब्लिकेसनहरू अन्य सहयोगदाताहरूबाट सहयोग लिएर चलाउनुहुन्छ हजुर, सरुवा बढुवामा पैसा खानु खाँदैनौँ हामी, सरुवा बढुवामा पैसा होइन कि एक कप चिया पनि खाँदैनौँ र हामी सरुवा बढुवामा त्यो काम गर्दै गर्दैनौँ किनभने मलाई सरकारले तलब दिएको छ। सङ्गठनको काम त मैले इच्छा लागेर गरे हो, नगरे पनि त हुन्छ नि, मैले म रेगुलर अब जस्तै इकोनोमिक वेलफेयरको लागि म काम गर्छु, म बिहान ट्युसन पढाउँछु, 10 बजेभन्दा अगाडि त मैले काम गर्न पाइनँ। अब त्यो कुरालाई चाहिँ कसैले अन्यथा मान्छ भने म त्यसलाई त्यति राम्रो रूपमा लिन्न, जस्तै म मेरो स्कुल 10-4 बजेसम्म छ भने म 10-4 बजेसम्मको ड्युटी गर्छु, तर बिहान म 10 बजेभन्दा अगाडि अन्य कुनै ठाउँमा मेरो इकोनोमिक वेलफेयरको लागि, मेरो परिवार चल्नको लागि, मेरा सन्ततिको शिक्षाको लागि मैले एडिसनल काम पनि गर्ने गर्छु र टोटल्ली म 4 बजेभन्दा पछाडि साङ्गठनिक काम गर्छु भनेको विशुद्ध सेवाको रूपमा काम गर्नुहुन्छ। राष्ट्रिय शिक्षक सङ्गठनले सर्वबर्गमा पैसा खाँदैन लुक्काउन सक्छ, सर्वबर्गमा पैसा खाँदैन, तर फेरि मैले यो कुरा नभन्दाखेरि अन्यथा हुनसक्छ, हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले आफ्नो कार्यालय स्थापना गरेर र काम सङ्गठनका कामलाई व्यवस्थित गर्नको लागि योभन्दा 4 वर्ष अगाडि एउटा घर किनेको छ र हामीले साथीहरूलाई आफ्नो काम भएपछि तपाईँको इच्छाले साङ्गठनिक डोनेसन गर्नुहुन्छ भने कर कसैलाई गरेका छैन र साथीहरूलाई आह्वान गर्छौँ, आह्वान गर्दाखेरि साथीहरूले सजिलैसँग हामीलाई सहयोग गर्नुभएको छ र अहिलेसम्म तपाईँलाई मैले खुसीका साथ भन्नुपर्छ ग्वारपुर ललितपुरमा 1 करोडको घर 3 साथीहरूले खरिद गरिदिनु भएको छ र त्यसको हिसाब पारदर्शी रूपमा राख्नको लागि मैले साथीहरूलाई त्यसमा हाम्रो शिक्षक हित पचत्कार ऋण सहकारी संस्था छ र साथीहरूलाई खातामै पैसा जम्मा गर्न लगाउँछु र मानौ मैले तपाईँको सरुवामा सहयोग गरेँ भने मैले तपाईँलाई यति सहयोग गर्नुहोस् भन्दिनँ, मैले तपाईँलाई इच्छा छ भने हाम्रो यो पनि योजना छ है भनेर हाम्रो एउटा लिफलेट बनाएका छौँ त्यो मैले पढ्न दिन्छु, तपाईँलाई पढ्न दिँदाखेरि तपाईँले खुसी भएर सर मैले त 1 महिनाको सहयोग गरिदिएँ है भनेर मलाई 5 दिन पछाडि आएर भेट्नुहुन्छ, कुरा गर्नुहुन्छ र मैले अघि नै भनेको हामी चाहिँ अब आगामी दिनमा ट्रेनिङ चलाउँछौँ भनेको हामीसँग त्यो बिल्डिङ छ जसमा अहिलेसम्म हामीले
कार्यालय मात्रै चलाएका छौँ, सहकारी चलाएका छौँ, अब हाम्रो एउटा फ्ल्याटमा चाहिँ सुविधा सम्पन्न ट्रेनिङ हल चलाउने हाम्रो योजना छ र त्यो ट्रेनिङ हलमा अब आगामी दिनमा हामी ट्रेनिङहरू चलाउँदै जान्छौँ। जस्तो आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्मार्ट न्युज नेपाल र शैक्षिक प्रतिनिधि कार्यक्रममा टाइम उपलब्ध गराउनु भयो, यसका लागि म तपाईँलाई फेरि आभार प्रकट गर्छु। हस् दर्शकबिन धन्यवाद सर, अवसरको लागि आफ्ना कुराहरू राख्नु दिनुभयो, धन्यवाद। हस् दर्शकबिन, आज हामी सुरेन्द्र कुमार घिमिरे नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति ललितपुरका अध्यक्षसँग शिक्षा क्षेत्र सुधारका लागि के गर्न सकिन्छ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन के गरिरहेको छ, अबको योजना के छ लगायतका विषयमा केन्द्रित भएर अन्तरङ्ग छलफल गऱ्यौँ। यस्तै कार्यक्रम लिएर फेरि अर्को हप्ता आउनेछौँ। हस्त, धन्यवाद।